नेकपा एमालेका सांसद बलराम अधिकारी सांसदमा बोलिरहेका थिए अधिकारीको बोल्ने समय सकिनै लाग्दा अर्का नेकपा एमालेकै सांसद महेश बर्तौला कुर्सीबाट जुरुक्क उठे उनी उभिनुको कारण थियो नियम आपत्ति काङ्ग्रेस उपसभापति तथा प्रतिनिधि सभा सदस्य पूर्णबहादुर खड्का प्रतिनिधि सभा बैठक चलिरहेकै बेला आफ्नो कुर्सी छोडेर बाहिरिए र एकैछिनमा उनी फर्किए उनी फर्किँदै गर्दा सभामुख कुर्सीमा बसिरहेका थिए उक्त दृश्यलाई खुबै महत्त्वका साथ नियालिरहेका महेश बर्तौला उठेर नियमापत्ति जनाए उनले नियमापत्ति जनाउँदै प्रतिनिधि सभा नियमावलीको नियम बिसको छ बमोजिम सभामुख आसन तथा बोलिरहेको सदस्यको बीचबाट हिँड्न कोही पनि सदस्यलाई छुट नभएको उल्लेख गरिएको भए पनि सत्ता पक्षका सांसदले त्यसको उल्लङ्घन गरेको भनेर सभामुखको ध्यान आकर्षण गराए हाम्रो प्रतिनिधि सभा नियमावली नियम बमोजिम सभामुखको आसन तथा बोलिरहेको सदस्यको बिचबाट हिँड्न कोही पनि सदस्यलाई त्यो अनुमति हुँदैन पटक पटक यो सदनको गरिमा र मर्यादालाई थजी उडाउँदै मान्य सदस्यहरूबाट यस प्रकारको काम भइरहेको छ सा, सत्ता पक्षको मान्यजीहरूबाट यस प्रकारको काम भइरहेको छ म गम्भीरताका साथ सभामुख महोदय म यो विषयमा सहमुखको ध्यानकर्षण होस् वर्तौलाको नियमापत्तिमा कुन संसदले नियम उल्लङ्घन गरे भन्ने सबैले पत्तो पाएका थिएनन् त्यही बीच नेपाली काङ्ग्रेसका उपसभापति तथा प्रतिनिधि सभा सदस्य पूर्णबहादुर खड्का आफ्नो कुर्सीबाट उठेर सभामुखको अनुमति पश्चात भने अन्दाको कारण माननीय ज्यूले उल्लेख गर्नु अनुसार मैले उक्त नियमको दफा उल्लङ्घन गरे त्यसको लागि माफी चाहन्छु अनदेखाको कारणले मान्यले उल्लेख गर्नु अनुसार मैले नियमलीको त्यो दफालाई उल्लङ्घन नि गरेको गरेँ म चाहन्छु खड्काले माफी मागेपछि छेउमा बसेका काङ्ग्रेस महामन्त्री विश्वप्रकाश शर्मा खुसी हुँदै चम्किलो अनुहारमा टेबल बजाए ध्यानाकर्षण फल्दै भएपछि बर्तौला हिस्सी परे सधैँ आरोप प्रत्यारोप र गाली गलोजमा उत्रने सांसदमा माफी मागेको दृश्य बिराले देखिन्छ यस्तै खालले सबैले आफ्ना गल्ती स्वीकार गरी मिलेर अघि बढे देश बन्ने थियो कि राज्य खबरका लागि भीम विश्वकर्मा